स्वागत है तपाईँहरूलाई आरकेएम एजुकेसन युट्युब च्यानलमा। आजको भिडियोमा तपाईँलाई वाट इज इलेक्ट्रिकल इन्जिनियरिङको कन्सेप्ट कहिलेबाट आयो, इलेक्ट्रिकल इन्जिनियरिङ गरिसकेपछि कुन कुन फिल्डमा स्पेसियलाइजेसन पाउन सकिन्छ, र इलेक्ट्रिकल इन्जिनियरिङ हाम्रो देश नेपालमा डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ कुन कुन कलेजबाट गर्न सकिन्छ, र त्यो कलेजको फी कति लाग्न सकिन्छ, त्यो कलेजमा पढ्नको लागि एलिजिबिलिटी, डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गर्नको लागि एलिजिबिलिटी के हुनुपर्छ, र कलेज फी कति लाग्न सक्छ, कलेज गरिसकेपछि कुन कुन जब गर्न सकिन्छ र त्यो जबमा कति स्यालेरी हुनसक्छ, त्यसको बारेमा पनि जानकारी दिनेछु। यस्तै एजुकेसनल मोटिभेसनल भिडियो हेर्नको लागि प्लिज यो च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला, साथसाथै बेल आइकनको बटन पनि दबाइदिनु होला। सबभन्दा फर्स्ट क्वेसन तपाईँको माइन्डमा के हुनसक्छ भने, वाट इज इलेक्ट्रिकल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ भनेको के हो। इलेक्ट्रिकल इन्जिनियरिङलाई सिम्पल भाषामा बुझ्दाखेरि इलेक्ट्रिकल इन्जिनियरिङ एउटा इन्जिनियरिङको पार्ट हो, जसमा स्टुडेन्टले इलेक्ट्रिसिटी टेक्नोलोजी, पावर जेनेरेसन, पावर डिस्ट्रिब्युसन र इलेक्ट्रिकल कम्पोनेन्ट, हरेक सानोदेखि ठुलो डिभाइसहरू, इलेक्ट्रिकल डिभाइसहरूको बारेमा स्टडी गर्नुहुन्छ। र इलेक्ट्रिकल इन्जिनियरिङको कन्सेप्ट 19th century आएको छ, आफ्टर द कमर्सियलाइजेसन अफ इलेक्ट्रिक टेलिग्राफ, टेलिफोन, इलेक्ट्रिकल पावर जेनेरेसन एन्ड डिस्ट्रिब्युसन। र इलेक्ट्रिकल इन्जिनियरिङमा स्टुडेन्टहरूले इलेक्ट्रिकल डिभाइस, सानो डिभाइसदेखि ठुलो डिभाइसहरू कसरी काम गर्छ, कसरी इलेक्ट्रिसिटी सप्लाई गर्छ, कसरी इलेक्ट्रिसिटी जेनेरेट गर्छ, र इलेक्ट्रिक डिभाइसहरू कसरी बनेको हुन्छ, त्यसको बारेमा राम्रोसँग डिटेल स्टडी गर्छ। यदि तपाईँको इन्ट्रेस्ट इलेक्ट्रिसिटी कसरी काम गर्छ, कसरी सप्लाई गर्छ र कसरी चल्छ त्यसमा छ भने तपाईँको लागि इलेक्ट्रिकल इन्जिनियरिङ बेस्ट हुन सक्छ। र अब इलेक्ट्रिकल इन्जिनियरिङ गर्दाखेरि कुन कुन फिल्डमा स्पेसियलाइजेसन पाउन सकिन्छ, जस्तै प्रोडक्ट डिजाइन, मेन्टेनेन्स इन्जिनियरिङ र पावर जेनेरेसन, यस्ता थुप्रै फिल्ड जहाँ तपाईँले स्पेसियलाइजेसन पाउन सक्नुहुन्छ। र आफ्टर 10 तपाईँसँग दुईवटा वे हुन्छ, तपाईँ 10 पछि डाइरेक्ट डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गर्न सक्नुहुन्छ, या तपाईँ प्लस टू गरेर तपाईँ ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङ गर्न सक्नुहुन्छ। र अब डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ 10 पछि गर्दाको के फाइदा हुनसक्छ, र 12 पछि ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङ गर्दाको के फाइदा हुनसक्छ र के घाटा हुनसक्छ दुवैको, त्यसको बारेमा म डिटेल गर्न गइरहेछु। सो यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु होला। तपाईँलाई डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ 10 पछि गर्नुभयो भने तपाईँलाई 3.5 वर्ष लाग्छ, 3 वर्षको कोर्स छ र 6 महिना तपाईँलाई टाइम लागिहाल्छ रिजल्ट आउनमा। सो त्यो एउटा ठुलो डिसएडभान्टेज हो, किनभने तपाईँलाई टाइम धेरै लाग्छ। त्यसपछि तपाईँले ब्याचलर गर्नुभयो भने तपाईँलाई 4 वर्ष त्यहाँ लाग्छ, 7.5 वर्ष टोटल कम्प्लिट गर्नमा लाग्न सक्छ। र सपोज 6 महिना नलागे पनि 3 वर्ष यो र 4 वर्ष यो, 7 वर्ष तपाईँलाई लागिहाल्छ। तर तपाईँले प्लस टूबाट गर्नुभयो भने 2 वर्ष प्लस टूको हुन्छ र 4 वर्ष ब्याचलरको हुन्छ, 4 + 6 वर्ष, भन्नाले 1 वर्ष तपाईँले धेरै खर्च गर्नुपर्ने हुन्छ तपाईँले डिप्लोमा गर्नुभयो भने। त्यो डिसएडभान्टेज भयो। र अब एडभान्टेजको कुरा गर्दाखेरि, तपाईँले डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गरिसकेपछि तपाईँ जब पनि गर्न सक्नुहुन्छ, र इलेक्ट्रिकल इन्जिनियरिङ इलेक्ट्रिसिटी कसरी काम गर्छ, कसरी जेनेरेट गर्छ र कसरी सप्लाई गर्छ तपाईँले त्योमा डिटेल स्टडी गर्न सक्नुहुन्छ। इलेक्ट्रिकल इन्जिनियरिङमा, डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङमै तपाईँ धेरै राम्रोसँग स्टडी गर्न सक्नुहुन्छ, तपाईँलाई धेरै नलेज हुन्छ। सो तपाईँ ब्याचलर गर्दाखेरि तपाईँलाई ब्याचलर धेरै नै सजिलो लाग्न सक्छ, तर तपाईँले प्लस टू गरेर तपाईँले गर्नुभयो भने तपाईँलाई के हुनसक्छ भने धेरै गाह्रो लाग्न सक्छ। गाह्रो के लाग्न सक्छ भने तपाईँको नयाँ नौलो हुन्छ, किनभने प्लस टू लेभलमा तपाईँले फिजिक्स पढ्नुपर्ने हुन्छ, केमिस्ट्री पढ्नुपर्ने हुन्छ, म्याथमेटिक्स पढ्नुपर्ने हुन्छ, तपाईँलाई इलेक्ट्रिकल इन्जिनियरिङको बारेमा केही थाहा हुँदैन, तपाईँलाई टोटली नयाँ नौलो हुनसक्छ ब्याचलर गर्दाखेरि। सो तपाईँलाई यहाँ डिसएडभान्टेज प्लस टूमा के हुनसक्छ भने तपाईँको लागि नयाँ नौलो हुनसक्छ, तपाईँले प्लस टू लेभलमा फिजिक्स केमिस्ट्री पढ्नुपर्ने हुन्छ, तर तपाईँले डिप्लोमा गर्नुभयो भने इलेक्ट्रिकल इन्जिनियरिङको बारेमा धेरै जानकारी राख्न सक्नुहुन्छ। इलेक्ट्रिकल इन्जिनियरिङ भनेको के हो, इलेक्ट्रिसिटी कसरी काम गर्छ, त्यसको बारेमा तपाईँ स्टडी गरेको हुन्छ, र त्यसपछि तपाईँलाई धेरै नै सजिलो हुनसक्छ। र अब डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गर्नको लागि तपाईँलाई 3 वर्ष लाग्छ, र हरेक वर्षमा 2 सेमेस्टर हुन्छ, भन्नाले 6 सेमेस्टर 3 वर्षमा तपाईँले पास गर्नुपर्ने हुन्छ। एन्ड 1 सेमेस्टर कन्सिस्ट 19.5 अकाडेमिक विक इन्क्लुडिङ द इभ्यालुएसन पिरियड। नाउ टकिङ अबाउट एलिजिबिलिटी, स्टुडेन्टले म्याथमेटिक्समा, कम्पलसरी साइन्समा एटलिस्ट सी ग्रेड ल्याएको हुनुपर्छ, र कम्पलसरी इङ्ग्लिसमा डी ग्रेड ल्याएको हुनुपर्छ एसएलसीको इक्जामिनेसनमा या एसई इक्जामिनेसनमा।
र तपाईले सिटिभिटी ले कन्डक्ट गरेको इन्ट्रान्स एग्जाम पास गर्नुपर्ने हुन्छ र हरेक डकुमेन्ट तपाईलाई सबमिट गर्नुपर्ने हुन्छ कुनै पनि कलेजमा एडमिसन गराउनको लागि। नाउ टकिङ अबाउट डकुमेन्ट, तपाईले कुन-कुन डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ एडमिसन गराउनको लागि? तपाईले एसएलसी और एसी पास सर्टिफिकेट और इक्विभ्यालेन्ट सर्टिफिकेट सबमिट गर्नुपर्ने हुन्छ र क्यारेक्टर सर्टिफिकेट तपाईलाई सबमिट गर्नुपर्ने हुन्छ। नाउ टकिङ अबाउट पास मार्क, डिप्लोमा लेभल पास गर्नको लागि स्टुडेन्टले एटलिस्ट 40% मार्क थ्योरीमा र 40% मार्क प्र्याक्टिकल ल्याबमा ल्याउनु पर्ने हुन्छ र इन्टर्नल एसेसमेन्टमा 40% मिनिममा 40% मार्क ल्याउनु पर्ने हुन्छ र फाइनल सेमेस्टर इक्जामिनेसनमा पनि 40% एटलिस्ट हरेक सब्जेक्टमा ल्याउनु पर्ने हुन्छ स्टुडेन्टलाई पास हुनको लागि। एटलिस्ट पास हुनको लागि तपाईँले 40% बोथ थ्योरी एन्ड प्र्याक्टिकल ल्याबमा ल्याउनु पर्ने हुन्छ र 40% इन्टर्नल एसेसमेन्टमा र 40% फाइनल सेमेस्टरको इक्जामिनेसनमा तपाईँलाई ल्याउनु पर्ने हुन्छ र तपाईँ यदि कुनै सब्जेक्टमा फेल भयो भने तपाईँले फेरि इक्जाम दिन पाउनुहुन्छ। र अब कुनै सब्जेक्ट लागिसकेपछि त्यो सब्जेक्ट कहिलेसम्म इक्जाम दिन पाउँछ? तपाईँले 6 इयर्सम्म तपाईँले इक्जाम दिन पाउन सक्नुहुन्छ। जहिलेदेखि तपाईँले नाम लेखाउनु भयो त्यो दिनदेखि 6 इयर्सम्म तपाईँले लागेको सब्जेक्ट पास गर्नुपर्ने हुन्छ। 3 इयर्सको कोर्सलाई फेरि 3 वर्षमा तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ एट एनी कस्ट एट एनी हाउ। नाउ टकिङ अबाउट ग्रेडिङ सिस्टम, तपाईँले डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङमा डिस्टिङसन ल्याउनको लागि तपाईँले 80% अरू 80%भन्दा धेरै ल्याएको हुनुपर्छ मार्क र फर्स्ट डिभिजन ल्याउनको लागि तपाईँले 65%भन्दा माथि र 80%भन्दा तल मार्क ल्याएको हुनुपर्छ र सेकेन्ड डिभिजन ल्याउनको लागि तपाईँले 50%भन्दा माथि र 65%भन्दा तल ल्याउनु पर्ने हुन्छ र तपाईँ जहिले पनि डिस्टिङसनको प्रयास गर्नुहोला किनभने डिस्टिङसन ल्याउनु भयो भने तपाईँलाई जब छिटै लाग्ने चान्स हुन्छ र तपाईँको स्यालेरी पनि धेरै हुनसक्छ किनभने अहिले एक्सेलेन्ट ट्यालेन्टेड स्टुडेन्टको जुन पनि फिल्डमा माग छ। र अब हाम्रो देश नेपालमा अफरिङ कलेज कुन कुन हुनसक्छ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ कुन कुन कलेजबाट तपाईँ गर्न सक्नुहुन्छ? जस्तै सेन्ट्रल इन्जिनियरिङ क्याम्पस, काठमाडौँ इन्स्टिट्युट अफ टेक्नोलोजी द्याट इज केआइटी, बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजी, भेरी टेक्निकल स्कुल, बिरगन्ज इन्स्टिट्युट अफ टेक्नोलोजी, कोरिया नेपाल इन्स्टिट्युट अफ टेक्नोलोजी द्याट इज केएनआइटी, मनमोहन मेमोरियल पोलिटेक्निक इन्स्टिट्युट, नेपाल पोलिटेक्निक इन्स्टिट्युट, एक्मी कलेज अफ इन्जिनियरिङ, बलराम पोलिटेक्निक इन्स्टिट्युट, ब्रिकुटी सेकेन्डरी स्कुल कञ्चनपुर, बिपी मेमोरियल पोलिटेक्निक इन्स्टिट्युट, यस्ता थुप्रै कलेज हाम्रो देश नेपालमा छ जहाँबाट तपाईँ इलेक्ट्रिकल इन्जिनियरिङ गर्न सक्नुहुन्छ डिप्लोमा लेभलमा। र डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गरिसकेपछि तपाईँ कुन कुन जब गर्न सक्नुहुन्छ, कुन कुन एरियामा तपाईँ जब गर्न सक्नुहुन्छ? जस्तै डिफ्रेन्ट इन्डस्ट्रीतिर, फ्याक्ट्रीतिर तपाईँ काम गर्न सक्नुहुन्छ, होटेलतिर तपाईँ काम गर्न सक्नुहुन्छ, एयरलाइन्सतिर तपाईँ काम गर्न सक्नुहुन्छ, टेलिकम्युनिकेसनतिर तपाईँ काम गर्न सक्नुहुन्छ, हाइड्रो पावर प्रोजेक्टमा तपाईँ काम गर्न सक्नुहुन्छ र इलेक्ट्रिसिटी अथोरिटी गभर्मेन्ट जब पनि तपाईँ काम गर्न सक्नुहुन्छ, एज अ गभर्मेन्ट अफिसमा तपाईँ काम गर्न सक्नुहुन्छ र तपाईँ एज अ टिचर पनि तपाईँ काम गर्न सक्नुहुन्छ, तपाईँ डिप्लोमा लेभलमा पनि तपाईँ पढाउन सक्नुहुन्छ। र सबभन्दा ठुलो प्रश्न के आउँछ भने स्यालेरी कति हुनसक्छ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गरिसकेपछि? डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गरिसकेपछि स्यालेरी कसैले फिक्स भन्न सक्दैन। प्राइभेटतिर तपाईँ काम गर्नुभयो भने स्यालेरी कसैको फिक्स्ड हुन सक्दैन किनभने स्यालेरी कम्पनी वाइज डिफ्रेन्ट हुनसक्छ। तपाईँको साथी र तपाईँ एउटै कम्पनीमा काम गरे पनि तपाईँको साथीको र तपाईँको स्यालेरी मेबी डिफ्रेन्ट हुनसक्छ। सो स्यालेरी कसैले इक्ज्याक्ट भन्नै सक्दैन। तपाईँको स्यालेरी तपाईँको स्किलमा, तपाईँको नलेजमा, तपाईँको एक्सपिरियन्समा डिपेन्ड हुन्छ र जहिले पनि कुनै पनि पढाइ गर्दाखेरि स्यालेरी हेरेर पढाइ नगर्नुहोला किनभने एउटा आज चायवालाले पनि इन्डियामा करोडौँ कमाएको छन् तर एउटा डक्टरले करोडौँ कमाउन पाएको छैन। इन्डियाको एमबिए चायवालाले के प्रुभ गरिदिएको छ भने तपाईँले जुन पनि काम डेडिकेसनको साथ र मोटिभेसनको साथ गर्नुभयो भने तपाईँलाई पैसाको पछाडि गर्नु पर्दैन, पैसाले आफै तपाईँलाई पछाडि गर्न थाल्छ र पैसा तपाईँ आफै कमाउन सक्नुहुन्छ। त्यो सोच्नु पर्दैन कि म कति कमाउन सक्छु, पैसा आउँछ कि आउँदैन, त्यो पहिला नसोच्नु होला। सबभन्दा पहिला
स्टडी गर्नु, त्यो विषयमा सब धेरै भन्दा धेरै नलेज हासिल गर्नु, त्यसपछि पैसा आफै तपाईले कमाउन सक्नुहुन्छ। सो प्लिज पैसालाई जहिले पनि सोचेर पैसा कति आउन सक्छ, पैसा कुन फिल्डमा धेरै छ कुन फिल्डमा थोरै छ त्यो हेरेर सब्जेक्ट चुज नगर्नु होला। प्लिज तपाईको जुन सब्जेक्टमा रुचि छ, जुन सब्जेक्टमा तपाईलाई इन्ट्रेस्ट लाग्छ, त्यही सब्जेक्ट जहिले पनि पढ्नु होला।